नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका केही रोचक कुराहरू लिएर प्रस्तुत भइसकेका छौँ। सायद यो कुरा तपाईँहरूलाई पत्यार नलाग्न सक्छ, युवा स्टार अनमोल केसी र प्रदीप खड्काले अहिलेसम्म रियलमा एकअर्काको अनुहार समेत हेरेका छैनन्। यी दुवै मिडियामा आएका खबरहरूबाट एकअर्काको विषयमा जानकारी लिने गर्छन्। तर केही दिन यता मिडियामा आएका खबरहरू भन्छन् कि अनमोल र प्रदीपको सम्बन्ध मित्र नभन्दै दुश्मनीमा परिणत भएको छ। भेट नभएर के भयो र? प्रदीप पनि अनमोलको विषयमा धेरै थोरै जानकार छन् भने अनमोललाई पनि प्रदीपको विषयमा धेरै कुरा सायद थाहा होला। अनमोलको पारिश्रमिकको चर्चा अहिले नेपाली फिल्म इन्डस्ट्रीमा खुबै गरिएको छ। फिल्म क्रीका लागि 20 लाख पारिश्रमिक लिएपछि अनमोल नेपालको सर्वाधिक महँगा नायक बन्न सफल भएका छन्। उनका स्टारडमका लागि यो रकम ठुलो मानिएन। यस्तै प्रेम गीत र प्रेम गीत दुईबाट स्टार नायकको रूपमा चम्किएका प्रदीप खड्काको क्रेज पनि अहिले निकै नै रहेको छ। यसै त यो कुरालाई हाल प्रदर्शन भइरहेको प्रेम गीत दुईले पनि पुष्टि गर्दछ। एक समय धीरेन साक्य र राजेश हमाल, शिवश्रेष्ठ र भुवन केसी, स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ र रमेश उप्रेती, निखिल उप्रेती र विराज भट्ट हुँदै आर्यन सिग्देल र जीवन लिटल बीचमा जुन द्वन्द्व थियो त्यो अहिले अनमोल र प्रदीपमा पनि देख्न थालेको छ। द्वन्द अहिले अनमोल र प्रदीपको बिचमा पारिश्रमिक र स्टारडमलाई लिएर हुन थालेको छ। लगातार 4 हिट फिल्म दिएका अनमोल र 2 हिट फिल्म दिएको प्रदीपको बिचमा कसले बढी पारिश्रमिक लिने त? यसको भिडन्त सुरु भएको छ। अनमोलले क्रीमा 20 लाख पारिश्रमिक लिएपछि प्रदीपले पनि पारिश्रमिक 22 लाख बनाएका छन्। प्राप्त जानकारी अनुसार प्रदीपले 22 लाख पारिश्रमिकसँगै थाइल्यान्ड र म्यानमारको राइट दिने सम्झौता सहित फिल्म लिलिबिली साइन गर्दैछन्। तर यसअघि अनमोल केसीलाई 30 लाखमा यो फिल्म अफर गरिएको खबर बाहिर आएपछि प्रदीप 22 लाख पारिश्रमिकमा काम नगर्ने र अनमोललाई अफर गरिएको फिल्म साइन नगर्ने भन्दै पछाडि हट्न खोजिरहेको स्रोतले बताउँछ। यसअघि पनि प्रदीपले फिल्म ए मेरो हजुर 2 र दर्पण छाया 2 अनमोललाई अफर गरिएको कारण काम गर्न अस्वीकार गरेका थिए। यसले के स्पष्ट पार्छ भने एकअर्काको रियलमा अनुहार समेत नदेखेका अनमोल र प्रदीप बिचमा अहिले पारिश्रमिक र स्टारडमलाई लिएर चर्को द्वन्द्व सुरु भएको छ। हुन त प्रदीपभन्दा अनमोलको स्टारडम बलियो छ, तर प्रदीप पनि आफूलाई अनमोलभन्दा कमजोर ठान्दैनन्। यसले यी दुई नायक मित्र नबन्दै एकअर्काको कडा प्रतिद्वन्दी बनेका छन्। अब यो त समयले नै खुलाउँदै जानेछ कि अनमोल र प्रदीपको द्वन्द्व कहाँसम्म पुग्नेछ र कहाँ पुगेर समाप्त हुनेछ। अनमोल र प्रदीप एउटै फिल्ममा काम गर्न सक्ने आश पालेर बसेका दर्शकहरूलाई भने यी खबरहरूले निराश बनाएको छ। यस वर्षको सबैभन्दा ठुलो भिडन्त कार्तिकको पहिलो साता हुने भएको छ। अनमोल केसी अभिनीत क्रीले कार्तिक 3 गतेबाट हात झिकेपछि कार्तिक 2 गते लक्ष्मी पूजाको दिन रमेश उप्रेती अभिनीत फिल्म ऐश्वर्य र रेखा थापा अभिनीत फिल्म रुद्रप्रिया भिड्ने फाइनल भएको थियो। अब यो मितिमा यी दुई फिल्म मात्र भिडन्त नहुने भएको छ। कार्तिक 2 गतेलाई रिलिज डेट कन्फर्म गर्दै फिल्म रानी पनि मैदानमा उत्रिएको छ। केही दिनभित्रमा एक औपचारिक कार्यक्रमका बिच फिल्म रानीको रिलिज घोषणा गर्ने तयारीमा निर्माण पक्ष रहेका छन्। रमेश उप्रेती र रेखा थापाको भिडन्तको खबरले नै सिनेवृत्त तातिरहेको अवस्थामा अब रानीको इन्ट्रीले थप तरङ्गित बनेको छ। फिल्म रानीमा पूर्व मिस नेपाल मलिना जोशी र अनुप विक्रम शाहीको मुख्य भूमिका रहेको छ। दयाराम दाहालको निर्देशन बनेको यो फिल्ममा अनुप र मलिनासँगै शाहरुख ताम्राकार र मनिष श्रेष्ठको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। भानु महर्जनको प्रस्तुति रहेको फिल्म रानीमा यम थापाको लेखन, अस्त महर्जनको द्वन्द्व निर्देशन, पुरुषोत्तम प्रधानको सिनेमाटोग्राफी रहेको छ। यसै गरी अर्जुन पोखरेल, विजय घिमिरे र निर्देशक दाहाल आफैले सङ्गीत दिएका छन्।